लामो थियो, लेन्दी टाइपको डेरिभेसन पढिया थियो। त्यसको एक्सप्रेसन के थियो, फाइनल एक्सप्रेसन आइडिया कसैलाई थाहा छ? 1/3 PC को पावर -2 हो, प्रेसरको एक्सप्रेसन 1 त्यो पी हैन नानी, त्यो रो हो, डेन्सिटी हो है। रो डेन्सिटी रो, यस सर। डेन्सिटी mv प्रेसर इक्वल्स टु 1/3 डेन्सिटी टाइम्स मिन स्क्वायर स्पिड स्क्वायर थियो है, सी बार स्क्वायर। आई थिंक त्यही नै छ। र त्यहाँ पछि हामी अब फर्दर अरू हेर्छौँ है। त्यो पछिको हाम्रो एप्लिकेसनहरू छ त्यसको म यहाँ सेयर गर्छु फाइल, तपाईहरुले त्यहाँ सर सार्नेले सार्नुहोस्, नसार्नेहरूले पनि प्र्याक्टिस गर्नुहोस्। त्यो फाइल त हामीले राखिदिनै हाल्छौँ है। म यो एउटा स्लाइड सेयर गर्छु है तपाईहरुलाई। कन्टिन्यू हो अगाडिको पार्टकै। तपाईको ल हेर्नुस् है, यहाँ देखियो होला सायद, देखेपछि देखियो भन्नुस् है। बाँकी ब्रदरहरुले माइक म्युट गरिदिनु है। ओके, सो देखिनु भएको छ? हेर्नुस् है त। हामीले लास्ट टाइम यहाँ यो प्रेसरको सम्म एक्सप्रेसन गरेको छौँ के। दिस इज द एक्सप्रेसन फर टोटल प्रेसर एक्जर्टेड बाई ग्यास टु वाल अफ कन्टेनर भनेर यहाँसम्म गऱ्यौँ होइन। छुट्नु भएको भाइ हेर्नुहोस् यो फाइलमा। यो पछिको फर्दर यसको केही टर्मिनोलोजिजहरू छन्, हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब एभरेज काइनेटिक एनर्जी पर मोल अफ ग्यास भनेर छ है अर्को हेडिङ। त्यसमा हेर्नुहोस् त, अब 1 मोल अफ ग्यास कति काइनेटिक एनर्जी हैन एक्जर्ट गर्छ त काइनेटिक एनर्जी क्रिएट गर्छ, त्यो हेर्नको लागि हामीले यहाँनिर यो सर प्रेसर एक्सचेन्ज बाइ मोलिकुल अफ ग्यास टु द कन्टेनर यो इम्पोर्टेन्ट छ एक्जामको लागि। यो न्युमेरिकललाई आउन सक्छ, अब कोर्समा भएपछि त इम्पोर्टेन्ट नै हुँदैन र। त्यो एक्सप्रेसन आउँदैन होला सर, न्युमेरिकल चाहिँ आउँछ होला एक्सप्रेसन। त्यो त्यति लामो 4-5 वेट यो डेरिभेसनको त लेन्दी छ। सो आई यसलाई अब पोसिबिलिटी त भइ नै हाल्छ पढिसकेपछि होइन। अब पढ्नुहोस् बुझेर। यो प्रेसर भनेको P इक्वल्स टु 1/3 रो हो, यो डेन्सिटी टाइम्स यो मिन स्क्वायर स्पिड हो, सी बार स्क्वायर भन्छ। अब यो पछिको नेक्स्ट हेर्नुहोस् त, एभरेज काइनेटिक एनर्जी पर मोल अफ ग्यास। 1 मोल अफ ग्यास भन्यो भने त्यसमा कतिवटा मोलिक्युल्सहरू हुन्छ थाहा छ तपाईँलाई, अथवा कतिवटा एटम्स हुन्छ? 1 मोल भनेको के हो? एभोगाड्रोस नम्बर सुन्नु भएको छ? यस सर, सुनेछु सर। 1 मोल भनेको चाहिँ एउटा नम्बर हो क्या, एभोगाड्रोस नम्बर हो। 6.023 × 10⁻23 है। यो 1 मोल भन्यो भने जस्ट नम्बर हो। अब 1 मोल अफ ग्यास भन्यो भने कुन ग्यास हो होइन, त्यही प्याटर्नमा हामीले पढ्नु पर्ने हुन्छ। 1 मोल अफ हाइड्रोजन भन्यो भने 6.023 × 10⁻23 हाइड्रोजन मोलिक्युल्स बुझ्नुपर्छ। 1 मोल अफ हाइड्रोजन एटम भन्यो भने त्यो भनेको 6.023 × 10⁻23 हाइड्रोजन एटम्स बुझ्नुपर्छ। सो 1 मोल भनेको नम्बर हो, त्यो नम्बर भनेको एभोगाड्रोस नम्बर हो है त। यहाँबाट सुरु गर्नुहोस् त। अब हामीले आइडियल ग्यास पढिरहेको छौँ। काइनेटिक थियोरीले स्पेसली आइडियल ग्यासलाई नै डिल गर्छ है। आइडियल ग्यास मोलिक्युल्सहरू इन्टरेक्टिभ हुँदैनन्। सो इन्टरेक्टिभ नहुने बित्तिकै तिनीहरूको पोटेन्सियल एनर्जी हुँदैन। हामीले यहाँ अब काइनेटिक एनर्जीलाई मात्रै पढ्नुपर्ने हुन्छ। र काइनेटिक एनर्जी पढ्दा पनि विशेष गरी यो ट्रान्सलेसनल काइनेटिक एनर्जी भन्छ। सो एक ठाउँबाट अर्को ठाउँ मुभ गर्दा हैन यसले सर्टेन भेलोसिटीले मुभ गर्ने हुन्छ। त्यो बेलामा त्यसले पोजेस गर्ने काइनेटिक एनर्जी हामीले स्टडी गर्नु पर्दछ है त। सो अब आइडियल ग्यासको कन्सेप्टबाट गर्दा यहाँ प्रेसर आइडियल ग्यासको P, भोल्युम V र टेम्परेचर T हामीले सपोज गरेको छौँ। अब हामीलाई लास्ट टाइम मैले पढाएको थिएँ आइडियल ग्यास इक्वेसन अथवा पर्फेक्ट ग्यास इक्वेसन भनेर PV इक्वल्स टु nRT थियो, हो कि होइन? सम्झ्या छ नि? आइडियल ग्यास इक्वेसन PV इक्वल्स टु nRT हो। त्यसमा अब 1 मोलको लागि काइनेटिक एनर्जी झिक्दैछौँ भने यो n भनेको त हाम्रो नम्बर अफ मोल्स हुन्छ, त्यसमा 1 राख्नुपर्ने हुन्छ। फर 1 मोल इक्वेसन अफ स्टेट बिकम्स PV इक्वल्स टु RT। यहाँबाट P को एक्सप्रेसन मैले यसरी हैन डिराइभ गरेँ। सो फर्दर हाम्रो काइनेटिक थियोरी अफ ग्यासबाट प्रेसर एक्जर्टेड बाई द मोलिक्युल्स अफ ग्यास भनेर यो एउटा एक्सप्रेसन छ। त्यो दुईवटा एक्सप्रेसन इक्वेसन 1 र इक्वेसन 2 हामीले बनाउनु पर्यो र त्यसलाई फाइनली कम्बाइन गर्नु पर्यो, इक्वेट गर्ने। दुवै प्रेसरहरू सेम हुन् नि त होइन? दुवै आइडियल ग्यासले डिल गर्ने थियोरी हो, एउटै
इक्वेसनबाट आएको छ, अर्को काइनेटिक थ्योरी अफ ग्यासबाट आएको छ। सो दुवै प्रेसरहरू सेम हुन्छन्। सो जस्ट अलि माथि गर्नु न सर स्लाइड। हजुर त्यो अलि माथि गरिदिनु न स्लाइड, अलि माथिको। ल यहाँबाटै सुरु भयो हो, योभन्दा माथि गर्नु पर्दैन है भाइ। ल हुन्छ सर। ओके ल यो सर हेर्नुहोस् त्यहाँ तपाईँले केही नबुझ्ने छ, मैले म्याथमेटिकल्ली मात्रै यसलाई होइन लेखेको छु। यसमा थ्योरी धेरै छैन बोलिरहनु पर्ने। सर हिट एन्ड थर्मोडायनामिक्सको नोट सर तपाईँले पढाउनु भएको सर, हिट एन्ड थर्मोडायनामिक्स हो सर त्यो नोट हाल्नु दिनु न सर पीडीएफ। योभन्दा अगाडिको क्लासको राखिदिएको छ त्यहाँ है। अब यो पनि आज क्लास छ है नोट सर छैन नि नोट, त्यहाँ हामीलाई छुटेको छ 3-4 दिन त्यहीमा सरको क्लास। टिम्समा सबै हालिदिएछ नोट। वेट टिम्समा छ के नोट, टिम्समा गएर तपाईँ सब्जेक्ट भित्र गएर नोट खोज्नुहोस् न, जेनरलमा नोट हुँदैन। छ सर, टिम्समा नोट आएको हालिदिएको छ हेर्नु होला। ल हुन्छ ल सर त्यो स्टार्टिङदेखि नै हो हाम्रो, तपाईँले पढाउनु भएदेखि नै नोट हो। मैले जम्मा 2टा क्लास पढाएको भाइ, मेरो दिनु क्लास हुँदैन, हप्ताको 2 दिन मात्रै हुन्छ। ठिक छ। ओके ल यो म्याथमेटिकल एक्सप्रेसन हेर्नुहोस् त, नबुझ्ने केही लाग्छ? फ्रम इक्वेसन 1 to Z बाट भन्नु सर। इक्वेसन 1 भनेको तपाईँको यो हाम्रो आइडियल ग्यास इक्वेसन जुन छ नि PV = nRT, त्यसमा मैले 1 मोललाई युज गरेको हो। PV = RT राखे, प्रेसरको एक्सप्रेसन झिके। अनि काइनेटिक थ्योरी अफ ग्यास अस्ति पढ्दाखेरि त्यहाँ मैले प्रेसरको एक्सप्रेसन झिकेको थिएँ नि, ग्यास मोलिक्युलले एक्जर्ट गर्ने प्रेसर कति हुन्छ त, P = 1/3 rho c/2 भनेको थियो। त्यो 2टा प्रेसर छ नि यहाँ इक्वेसन 1 र इक्वेसन 2 मा, यसलाई कम्पेयर गर्ने हो क्या जस्ट है। कम्पेयर गरेर हामीले के को भ्यालु निकाल्नु पर्छ त, 1/2 mc/2 = 3/2 RT आउँछ। त्यो 1/2 mc/2 गिव्स द एभरेज काइनेटिक एनर्जी अफ 1 मोल अफ ग्यास भनेको छ। त्यो न्युमेरिकलमा इम्पोर्टेन्ट हुन्छ, सम्झिनुहोस् है यहाँसम्म। त्यो लेख्नुहोस्, यो म्याथ नलेखिकन आउँदैन भाइ, हेऱ्यो भने त हेरे हो जिल्लै हुन्छ। सर र सार्नुहोस् त काव्य। नोट त छँदैछ नि, भोलि प्रिन्ट गरेर लिएर पठाउन मिल्छ क्या। तपाईँले एटलिस्ट लेख्नुभयो भने केही बुझ्नुहुन्छ, 2-4वटा कुरा भन्नु है। थोरै माथि स्लाइड माथि गरिदिनुहोस् माथि। तपाईँहरू भर आएर माथि माथि भन्नुहुन्छ। ल न कहिले हो त? अझै अलिकति सर यो चाहिँ m कहाँबाट आयो सर? R/RT/V = 1 m। यो डेन्सिटी भनेको मास बाइ भोल्युम हो नि भाइ। यहाँनिर यो रो छ नि, यो रो भनेको डेन्सिटी हो। डेन्सिटी भनेको मास बाइ भोल्युम हो है। मैले तपाईँलाई भनिरहेको छु अहिलेदेखि, डेन्सिटी हो यो रो भनेको। यहाँनिर छ नि यो डेन्सिटी हो, यसलाई हामी रो भन्छ। यो डेन्सिटी भनेको मास बाइ भोल्युम हुन्छ नि, भन्नु भएको छ नि होइन? ल यही राखे हो। यो मास भनेको मास अफ द गिभन ग्यास मोलिक्युल्स, ओभरअल मास हो यो सबै ग्यास मोलिक्युल्सको है। यहाँ हामीले ल सर लास्टको 3 इक्वेसन बुझाइदिनु त। हजुर 3 नम्बर इक्वेसन। त्यो 3rd नम्बर इक्वेसनमा छ नि, मैले यहाँनिर यो बोथ साइड यो मैले दुवैपट्टि 1/2 ले मल्टिप्लाई गरेर यो 3 लाई अरेन्ज गरेको हो क्या। यो 1/2 RT यो दुवैपट्टि 1/2 ले मल्टिप्लाई गरेको पहिला हो। अनि त्यसपछि यहाँ अरेन्ज गरेको छ। यो 3 लाई मैले लेफ्टबाट राइटमा लगेको छ क्या, सरी राइटबाट लेफ्टमा, यस्तो हुन्छ। अनि यो RT बने हो। अनि यो mc/2 त भइहाल्यो, बुझ्नुभयो? सर एउटा क्वेसन नि सर, भन्नु न। त्यो सर डेन्सिटीको -2 छ नि सर, कहाँ छ -2? डेन्सिटी पावर -2 होइन सर त्यो? त्यो डेन्सिटी भनेको यो रो हो, त्यो c/2 भनेको मिन स्क्वायर स्पिड हो भाइ। ए हजुर सर, c/2 गइरहेको थियो सर। मिन भनेको हामीले जनरली केही चिजको मिन झिक्नु पर्यो भने c/ लेख्छौँ होइन र? x/ भनेको मिन अफ होइन सर्टेन गिभन डाटाज हुन्छ होइन र? त्यस्तै गरी c/ भनेको मिन स्पिड हो, यसको स्क्वायर भनेको स्क्वायर अफ मिन स्पिड है। ल
यहाँसम्म गर्नु हो यो 1 मोल अफ ग्यासको लागि चाहिने एभरेज काइनेटिक अथवा मिन काइनेटिक एनर्जी है त न्युमेरिकललाई इम्पोर्टेन्ट छ यो पछिको फर्दर अफ फेरि हेर्नुस् एभरेज काइनेटिक एनर्जी फर अ सिंगल मोलिक्युल एउटा मोलिक्युलको लागि कति हुन्छ त्यो झिक्नु पर्यो 1 मोल अफ ग्यासलाई झिकेपछि त्यसमा जानुस् ल फेरि वन मोल अफ ग्यासमा हाम्रो एभोगाड्रोज नम्बर बराबरको मोलिक्युल हुन्छ है त्यो भनेको 6.023 into 10 to the power 23rd मोलिक्युल्स भन्छ त्यो हाम्रो के हुन्छ नम्बर अफ मोलिक्युल्स इन 1 मोल हुन्छ यही लेखे हो यहाँ अरु केही पनि छैन इक्वेसन रिअरेन्ज मात्र गरेको हो माथिको इक्वेसन थर्डलाई मैले अनि एउटा नयाँ टर्म इन्ट्रोड्युस गरिएको छ के अब हामीले यो बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्ने छ पोसिबल छ न्युमेरिकलमा सोध्ने त्यही भएर यो बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेको एउटा जस्ट कन्स्ट्यान्ट भ्यालु हो जसको चाहिँ हाम्रो न्युमेरिकल भ्यालु 1.38 into 10 to the power minus 23rd जुल पर मोल पर केल्भिन हुन्छ है त्यो बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेको चाहिँ रेशियो अफ ग्यास कन्स्ट्यान्ट टु दी एभोगाड्रोज नम्बर है एन कस्तो राख्नु हो सर कहाँ एन भाइ यो एन माथिको यो क्यापिटल एम भनेको मास अफ टोटल ग्यास हो है हामीलाई गिभन ग्यासको मास हो हामीलाई अहिले कति ग्यास गिभन छ त 1 मोल भनेको छ नि सो 1 मोल अफ ग्यास भनेको कति हुन्छ त 1 मोल अफ ग्यास भनेको तपाईको मोलिक्युल्समा हेर्नुभयो भने एभोगाड्रोज नम्बर बराबरको मोलिक्युल्स हुन्छ है त मास निकाल्दै हुनुहुन्छ नि त टोटल नम्बर कति हुन्छ त्यसको एन भनेको एभोगाड्रोज नम्बर बराबरको मोलिक्युल्स र एउटा मोलिक्युलको मास कति हुन्छ एम हुन्छ सो यहाँ माथि लेखाएको छ त मास अफ अ मोलिक्युल हाम्रो एम छ टोटल नम्बर अफ मोलिक्युल्स एन भयो भने टोटल मास कति हुन्छ निकाल्नुस् न टोटल मास भनेको नम्बर अफ मोलिक्युल्स टाइम्स मास अफ अ सिंगल मोलिक्युल हुन्छ के क्यापिटल एम भनेको एन टाइम्स एम भएको हो त्यही राखेँ अब मैले यहाँ माथिको इक्वेसनमा एम भनेको एन टाइम्स एम राखेर गरेको यहाँ हेरौँ न अब के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट आएको छ नि यसमा अनि अब यो के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट के भनेको अर्को भाषामा के रहेछ त रेशियो अफ आर भनेको हाम्रो यो ग्यास कन्स्ट्यान्ट हो अनि ग्यास कन्स्ट्यान्ट डिभाइडेड बाई नम्बर अफ मोलिक्युल्स हाम्रो के भयो बोल्ट्जम्यान कन्स्ट्यान्ट भयो यो बोल्ट्जम्यान कन्स्ट्यान्टमा नम्बर अफ मोलिक्युल्स हामीले कति सपोज गरेका छौँ त एभोगाड्रोज नम्बर भनेर सपोज गरेका छौँ क्या यहाँनिर पछिको फर्दर यो माथिको इक्वेसनलाई मैले थोरै इन्टरप्रिट गरिदिएको छु है हेर्नुहोस् इन्टरप्रिटेसन कसरी गरिरहेको छ भन्दा माथिको रिलेसनमा के देखिन्छ एभरेज काइनेटिक एनर्जी अफ ग्यास मोलिक्युल भनेको 3/2 kT देखियो हैन के भनेको एभोगाड्रोज नम्बर भइहाल्यो टी भनेको टेम्परेचर हुन्छ अब टेम्परेचर 0 भयो भने के हुने रहेछ त एभरेज काइनेटिक एनर्जी अफ ग्यास मोलिक्युल 0 हुने रहेछ नि त सो काइनेटिक एनर्जी 0 हुनु भनेको के हो त मोलिक्युल्सहरुको मुभमेन्ट कम्प्लिटली स्टप हुनु हो नि त होइन त्यही कारणले गर्दाखेरि तपाईको यहाँ के भयो त टेम्परेचर अब घट्दै गयो भने काइनेटिक एनर्जी घट्दै जान्छ र टेम्परेचर जब 0 हुन्छ त्यो बेलामा काइनेटिक एनर्जी कम्प्लिटली के हुँदो रहेछ भ्यानिस हुँदो रहेछ अथवा 0 हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है इफ t equals to 0 then it implies that the kinetic energy the average kinetic energy of gas molecule is 0 भनेर बुझ्नु पर्यो है काइनेटिक एनर्जी 0 हुनु भनेको ग्यास मोलिक्युल्सहरु केमा बस्ने हो त रेस्टमा बस्ने हो नि मोसनमा नहुने हो है ल साथी गर्दिनु सर लेख्नु पर्यो हजुर
अर्को टर्म छ यहाँ रुट मिन स्क्वायर आरएमएस भन्छ यो न्युमेरिकलमा आउने पोर्सन भयो यसको बारेमा थोरै भन्छु म सजिलो छ भन्नुभयो कसैलाई केही समस्या छ भने सोधिहाल्नुहोस् है सर नोटमा मात्र काइनेटिक एनर्जीको राख्नु भएको छ सर हिट एन्ड थर्मोडायनामिक्सको राख्नु भएको छैन सर त्यो काइनेटिक थ्योरी भनेकै हिट एन्ड थर्मोडायनामिक्सको पोर्सन हो भाइ त्यहाँ जति पढायो त्यति राखिन्छ नपढाएको राखिदिनु हुँदैन त्यही भएर मैले नराखेको हो है त्योभन्दा अगाडिको छैन सर मैले त्यति पढाएँ त्यति राखेँ अब आज पढाएको फेरि राखेँ हस् सर नपढाएको राख्दै त के काम त नोट दिन त बुकमै छ नि अब नेक्स्ट हेर्नुहोस् है यो बुझ्नुभयो नि एब्सोल्युट टेम्परेचर है एब्सोल्युट जिरो एब्सोल्युट टेम्परेचर एब्सोल्युट जिरो एब्सोल्युट जिरो रिलेसनमा टेम्परेचर 0 भएपछि भनेर देखाएको कन्डिसन हो सर यो एब्सोल्युट जिरोमा चाहिँ के हुन्छ त ग्यास मोलिक्युल्सहरू रेस्टमा हुन्छ भनेर बुझ्नुहोस् एब्सोल्युट जिरो हो यो बुझ्नुभयो ल यो भयो है एब्सोल्युट जिरोमा ग्यास मोलिक्युल्सहरू रेस्टमा हुन्छ भनेर बुझ्नु भइहाल्यो किनकि यो माथिकै एक्सप्रेसनले भन्छ नि हेर्नुहोस् न 1/2 mc² भन्ने काइनेटिक एनर्जी इक्वल्स टु 3/2 kT हुन्छ T0 हुने बित्तिकै काइनेटिक एनर्जी जेरो हुनु भनेको मोलिक्युल्सहरू रेस्टमा रहने हो सो एब्सोल्युट जेरोमा मोलिक्युल्सहरू रेस्टमा रहन्छ भनेर बुझ्नुहोस् सर यति लङ यो इक्वेसनहरु योहरु सोध्छ र एक्जाममा यो न्युमेरिकलमा त सम्झनै पर्छ बहिनी अब यसको उपाय पनि छैन हैन तपाईहरुलाई यो न्युमेरिकलमा आयो नि सर हजुर डेरिभेटिभ कन्फर्म पर्छ फर्मुला सम्झे भयो नि पर्यो नि त डेरिभेसन पनि त कसरी आउँछ भनेर त सजिलो छ नि त खासै गाह्रो त म देख्दिन नि त किन समस्या भयो यो कति नम्बरको आउँछ सर खानै हुँदैन भाइ एक्जाममै गएछ थाहा हुन्छ 5 नम्बरको सर 5 त आउँदैन कि 3 कि 4 होला 10 मार्कमा आउँछ यत्रो झन्झट किन गर्नुहुन्छ सर को आउने यसो प्रोबेबल क्वेशन गराइदिनु नि त नत्र मिल्दैन अलि त आइडिया दिनु पर्यो नि त सबै न्युमेरिकललाई सर्ट क्वेशनलाई चाहिन्छ यो 1 मार्क्सको क्वेशन आउँछ अनि त्यो बेलामा ल व्हाट इज आरएमएस स्पिड भन्यो नि कसरी डिफाइन गर्नुहुन्छ पढ्नु पर्दैन हेर्नुहोस् द स्क्वायर रुट अफ द मीन अफ स्क्वायर स्पिड अफ ग्यास मोलिक्युल्स इज कल्ड रुट मीन स्क्वायर स्पिड अथवा आरएमएस स्पिड भनिन्छ यहाँ हेर्नुहोस् है स्क्वायर रुट भनेको तपाईँलाई थाहा छँदैछ मीन भनेको एभरेज अफ स्क्वायर स्पिड अफ ग्यास मोलिक्युल्स भनेको छ पहिलो ग्यास मोलिक्युल्सको C1 स्पिड हो भने त्यसको स्क्वायर C1 स्क्वायर दोस्रो ग्यास मोलिक्युलको स्पिड C2 हो भने त्यसको स्क्वायर C2 स्क्वायर त्यस्तै गरी हामीले एड गर्दै गयो भने n नम्बर अफ ग्यास मोलिक्युल्सको सबैको स्क्वायर गरेर एड गर्दा Cn स्क्वायरसम्म हामीले एड गर्नुपर्छ हो अब यसको मिन भनेको के हो स्क्वायर अफ स्पिड अफ ग्यास मोलिक्युलको मिन भनेको जतिवटा जोडिएको छ त्यति डिभाइड गर्ने n जोडेको छ अनि यसको रुट भनेको यो यसमा ओभरअल रुट राख्ने यसलाई भन्छ हामीले आरएमएस स्पिड है त रुट मिन स्क्वायर स्पिड ल सीआरएमएस हो यो भने यो 2 मार्क्समा आउँछ व्हाट इज आरएमएस स्पिड भने ल लेख्नुस् न अहिले नआत्तिनुस् न भर सुरु भएको छ तपाईले एक्जामको प्याटर्न हुन्छ ग्यास पछि इम्पोर्टेन्ट क्वेशन गराइदिनु हुन्छ पछि गरिहालिन्छ नि त किन आत्तिएको त नि सर पास त हुन्छ नि सर पासको कुरो छ भाइ पढ्नु न पास भइहाल्छ नि तपाई पढ्नु नि हुँदैन सर सेन्टर कहाँ पर्छ सर
पछि नि थाहा आफ्नै हुन्छ कलेज हो थाहा हुँदैन अहिले सेन्टर खरिद्ने होला नि त सर नत्र यस्तो मिल्छ क्या भाइ मनमोहन मेमोरियलमा सेन्टर पर्छ ल ल ल चुप लाग्नु त्यस्तो कुरो नसोध्नुहोस् यो रुट मिन स्क्वायर स्पिड भयो सर एकैछिन यस्तो नगर्नु नि थोरै सर। माथि छ माथि गर्न सर प्लस यो अगाडिकै एक्सप्रेसनहरूलाई जस्ट हामीले इन्टरचेन्ज गर्दै गर्दै हामीलाई चाहिएको एक्सप्रेसन झिक्ने हो क्या त्यसमा त्यस्तो नयाँ केही इन्ट्रोड्युस भएकै देख्दिनँ म अझै भा हुँदैन यो रुट मिन स्क्वायर स्पिड भनेको एउटा नयाँ टर्म हो डिफाइन गरियो म्याथ त अगाडिकै आइरहेको छ यो प्रेसरको एक्सप्रेसन अगाडिकै हुँदै हो अनि यो मिन स्क्वायर स्पिडको एक्सप्रेसन अगाडिकै भइहाल्यो त्यसमा जस्ट रुट राखेको हो अगाडिको बुझ्नु भएको छ भने पछाडिको बुझिन्छ त्यही नै हो कुरो CRMS हो सर के हो रुट मिन स्क्वायर स्पिडलाई नोटेसन गर्दा CRMS भनेको C भनेको स्पिड हो RMS भनेको रुट मिन स्क्वायर एउटै मात्र पोसिबल इक्वेसन बन्दैन क्या दुई तीनवटा जति पनि बन्न सक्छ डिफरेन्ट फर्म्समा त्यो न्युमेरिकललाई चाहिने भएर मैले फरक फरक फर्म्सको निकालिराखेको छु इक्वेसन पहिलो फर्ममा यो छ दोस्रो फर्ममा यो प्रेसरबाट झिकिदिन्छ यहाँ हेर्नुहोस् तेस्रो फर्ममा अर्को पनि निकाल्दैछु मैले एभरेज काइनेटिक एनर्जीबाट त्यो सीको माथि माइनस हो CRMS सी माइनस हुँदैन त्यो सीको माथि भयो भने बार सी बार के मिन सीको बार भने मिन हो एक्स बार हुन्छ होइन मिनको थाहा छैन त्यही त हो नि हो सर त्यो म्याथवाला हो क्या सर 3p बाई डेन्सिटी हो सर त्यो अर्को कता आयो भाइ डेन्सिटी यो p इक्वल्स टु 1/3 रो सी बार स्क्वायर 3p बाई p नै हो सर 3p बाई रो हुन्छ नि आफैले अरेन्ज गर्नुहोस् न रो डेन्सिटी भनेको त्यही भने मैले यो चाहिँ मुनिको डेन्सिटी माथिको प्रेसर हो सर त्यही भनेको नि ओके ल यो अब रुट मिन स्क्वायर स्पिडको यहाँ आयो नि एउटा यो दोस्रो फर्ममा आयो होइन त्यस्तै गरी एभरेज काइनेटिक एनर्जीबाट के आउँदो रहेछ हेर्नुहोस् है त अर्को फर्ममा आउँछ क्या इक्वेसन तीनवटा फर्ममा भयो अब एउटै टर्म रुट मिन स्क्वायरको एक्सप्रेसनहरू तीनवटा फरक फरक फर्ममा छ तपाईँले जुन चाहियो त्यो युज गर्न सक्नुहुन्छ होइन
माथि माथि सर बस यसमा यो तपाईँको CRMS रुट मिन स्क्वायर स्पिडको एक्सप्रेसन हो। यहाँ हेर्नुहोस्, यहाँ मैले थोरै तल अझै यसलाई एकपल्ट जेनरलाइज गर्न खोजेँ होइन। सर CRMS अनि के तल CRMS तल बाई CRMS अनि CRMS 1 यो भनेको त फरक फरक ग्यास दियो भने फर्स्ट ग्यास हो त पहिलो प्रकारको ग्यासको रुट मिन स्क्वायर CRMS 1, दोस्रो टाइप ग्यासको चाहिँ रुट मिन स्क्वायर स्पिड CRMS 2 भने हो है। बुझेँ सर। कहिलेकाहीँ तपाईँलाई ग्यासको फरक फरक टेम्परेचरमा हामीले रुट मिन स्क्वायर स्पिड स्टडी गऱ्यो भने फरक फरक हुन्छ क्या, किनकि टेम्परेचरसँग रिलेसन हेर्नुहोस् त यो सी र त्यो भनेको रुट मिन स्क्वायर स्पिड र टेम्परेचरको रिलेसन के छ, डाइरेक्टली प्रोपोर्सनल छ नि। सो टेम्परेचर बढ्यो भने रुट मिन स्क्वायर स्पिड बढ्छ, टेम्परेचर घट्यो भने रुट मिन स्क्वायर स्पिड घट्छ। त्यही भएर यो फरक फरक टेम्परेचरमा फरक फरक रुट मिन स्क्वायर स्पिड हुन्छ भने हो। यो टेम्परेचर T1 मा रुट मिन स्क्वायर स्पिड CRMS 1, त्यस्तै यो टेम्परेचर T2 मा चाहिँ रुट मिन स्क्वायर स्पिड CRMS 2 है। यो नोटेसनले मात्रै यसलाई फरक बनाएको हो के, फरक फरक टेम्परेचरको रुट मिन स्क्वायर स्पिड हो। अब यदि यहाँ तपाईँलाई दुईवटा डिफ्रेन्ट ग्यासेसहरू दियो भने त्यो बेलामा है रुट मिन स्क्वायर स्पिड र यो जुन छ नि मोलर मास, यसको रिलेसन के छ, इन्भर्सली प्रोपोर्सनल छ। सो मास धेरै भयो भने के हुने रहेछ, स्पिड कम हुने रहेछ, मास कम भयो भने स्पिड बढी हुने रहेछ है। यसबाट पनि हामीले अर्को रिलेसन एउटा के गर्न सक्छौँ, जेनेरेट गर्न सक्छौँ। मैले यहाँ लेखेको छु। तपाईँहरूले इक्वल्स गर्नुहोस् है। यो माथि पनि कन्सटेन्ट तल पनि कन्सटेन्ट भएर क्यान्सल हुन्छ। मैले टाइप भन्दा सायद यहाँ चेन्ज गर्नु बिर्सेको होला। यसमा तपाईँहरूले इक्वल्स गर्नुहोस् है। सर CRMS छ सर, के हो त्यो? यो CRMS 1 हो माथि, तल CRMS 2 हो। बिना कन्स्टेन्ट पनि इक्वलिटी गर्न सकिन्छ सर? होइन, यो यस्तो हुन्छ, यो CRMS इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट अफ टेम्परेचर हो। माथि र तलको कन्स्टेन्ट क्यान्सल हुन्छ क्या, दुईवटा हामीले रेसियो डिभाइड गरेका छौँ, त्यही भएर रेसियोमा भएर यस्तो लेख्न मिल्छ है। यो इक्वल्स टु यस्तो गर्ने, अन्डर रुट T1 अन्डर रुट T2 गर्नुहोस्। यो मोलर माससँग